हुन्छ नि यार 40 वर्ष माथि केटाहरु त है यो सुदूर पश्चिममा केटीलाई फ्लोर गर्ने मैले हो सबभन्दा अहिले अब अफिसमा लागेर कमाउनु पनि पर्यो हैन पश्चिममा चाहिँ के गर्छ भने यो ग्रुप किसानी गर्छ नि हजुर हजुर हेला गर्छ त्यसलाई भने लखपति रोडपछि सब हलोपति होइन हलोपति भए त हामी खाने के हलोपति भनेको धर्माली मान्छे किसान हो त्यसले संसार पाल्दिन्छ सरोपति पनि लखपति के गर्ने उनले हाम्रो देश नेपाल भनेको एउटा हाम्रो गोबारी हो यो देश हाम्रो देश के छ पनि एउटा आफ्नो खाने मन लाग्यो बस्ने मन लाग्यो कसै अन्डर बनाउने यो देशमा के छ अब हामी अब यो हाम्रो छोटो जिल्लाको जिल्लामा जाँदा 77 जिल्ला हो 77 जिल्लामा जाँदा अब हिन्दीको पैसा दिँदा 12,000 हजुर अब त्यो देश 21 पैसाको बुझ्दैन हाम्रो त त्यही त भोलि के हुने भने थाहा छैन हो हामीले मलाई यो अहिले भत्ता लाँदा बुझ्नु लाग्छ भोलि के हुने थाहा छैन हो के भन्नु हो जब भोलि अमेरिका सरकारले पनि अब आफ्नो दबाई राख के भनेपछि भोलि दिन छिए भने त हाम्रो नेपाल सरकार कपाल पालेवाला भोलि अमेरिका सरकारले सेना मिसा भने हाम्रो देशमा खतम हाम्रा छोरा ताई भन्दा हाम्रो आफ्नो नेपाली जनता भनेको फुट्दो हो बिजुलो जति भयो फुट्दो हो अब यो भारत यो देश मोटी भनेको दाइ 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 नेक्स्ट दाइ दाइ हेलो नेक्स्ट दाइ म बाहिर छु आज यहाँ बजार छु कुन टिमले गोल हान्यो म्याडमलाई फोन गरेर त ए म भोलि बनाएर पठाइ रूपन देवी 11 ले 1 गोल प्रहार गरेका छन् टिम बोरा नानीलाई रूपन्देवी पुरै निलोवाला चाहिँ रूपन्देवी 11 ले 1 गोल प्रहार गरेका छन् सेतोवाला चाहिँ टिम बोरा नानी 0-1 भएको छ हेलो म यहाँनिर चाहिँ फुटबल भइरहेको छु नि यहाँ छु जोनापुरमा
हेलो भर्खरै एकदम प्रतिस्पर्धात्मक खेल भइरहेछ। भर्खरै रूपन्देही 11 भेटान टिमका खेलाडी 11 नम्बरले 1 गोल प्राप्त गर्नुभएको छ। खेल एकदम रमाइलो भरिपूर्ण मनोरञ्जन दिइराख्नु भएको छ हाम्रा खेलाडी मित्रहरूले। रूपन्देही 11 को दोस्रो प्रहार। हेलो पुनः रूपन्देही 11 भेटरान टिमका जर्सी नम्बर 10 ले पुनः 1 गोल भएको छ। अहिले एकदम प्रतिस्पर्धात्मक खेल भइरहेको छ। गोराडाँडी भर्सेस रूपन्देही। रूपन्देहीले 2 गोल पाइसक्नु भएको छ भने गोराडाँडी अझ खाता खोल्नु भएको छैन। रूपन्देही 11 र टिम गोराडाँडी त्यहाँ सोच्छ नि त। केबाट लाइभ हो भाइ आउनु वरिष्ठ आयो नमस्ते दाइ। आराम बसौँ। कार्यक्रम सफल बनाइदिनु परेन। टिम गोराडाँडीले 1 गोल प्रहार गरेको छ। 2-1 मा भएको छ गेम। म एकछिन बच्चा लिनु यो रूपन्देही भेटरान र यो गोराडाँडी रूपन्देही यताको रूपन्देही चिसो चिया पाइँदो रहेछ तातो
जोरा छैन झुकाएर उसलाई बोलाउनु झुकाएर म आउँछु कुनै गरेन मलाई त टिम बोरडानीले उत्कृष्ट खेलेका छन्। अफसाइड भएको छ। अफसाइड भएको छ पुनः। लास्ट म्याच आजको भोलि दुईटा टिम सेमी फाइनल खेल्छ। रेलिगेसन क्लबलाई के उहाँ जिल्ला लिगबाट गरिदियो रेलिगेसन पार्टले चलखेल गरिदियो अरे हो। त्यही त भयो यस्तो हेरेर बिचरा जसलाई जसलाई कटाउँछ हेलो हेलो मोबाइल क्यूआर कोड बनाएर क्यूआर कोड मलाई व्हाट्सएप गरिदिनु हैन मेरो नम्बरमा म हाल्दिउँला नि त। अब अहिले उले पैसा लगेर जाउँला मैले पैसा लाग्ला भने। ओ शंकर दाई के छ के छ
काठमाडौँ एसी रूपन्देवी 11 2 गोल अनि टिम बोराडाँडीले 1 गोल प्रहार गरेका छन्। 2-1 ले गेम हुँदैछ। उत्कृष्ट प्रहार गरेका छन् तर बल आउट हुन सफल भएको छ। गोल हान्न असफल भएका छन्। यसुको दाइ जस्तो यसुको दाइ धनगढीका आन धनगढीका सान म्याक्स चौधरी यो खेल चाहिँ 40 वर्षभन्दा माथिकोले मात्र खेल्ने पाइनेछ र 40 वर्षभन्दा माथिकोले खेल्दैछन्। टिम रूपन्देवी 11 र टिम बोराडाँडी बीच भइरहेको छ।
ह्यान्ड भएको छ टिम बराडानीको। यहाँनिर राखेको डन्डाले डिस्टर्ब गरेर यहाँनिर राखेको सजिलो हुन्छ। पार्टनर रूपनदेवी 11 ले 2 गोल प्रहार गरेका छन् भने टिम बोराडानीले 1 गोल प्रहार गरेका छन्।
एक गोल प्रहार गर्न सफल भएका छन् भनेर सट्ट भन्ने अरे पेनल्टी थियो यार दोस्त रूपन्देवी 11 ले पुनः एक गोल हान्न सफल भएका छन्। यसै गोलसँग 3 गोल हानेका छन् रूपन्देवी 11 ले। र बरनानीलाई भारी परेको छ। बरनानीले 1 गोल हानेका छन् रूपन्देवी टिमलाई। रूपन्देवीले चाहिँ 3 गोल हान्न सफल हुनुभएको छ। रूपन्देवीले चाहिँ 3 गोल हान्न प्रहार गर्न सफल भएका छन्। रूपन्देवी 11 ले पुनः 1 गोल प्रहार गर्न सफल हुनुभएको छ। यसै गोलसँग 4 गोल हानेका छन् रूपन्देवी 11 ले टिम बोराडानीलाई।
हाफ टाइम भएको छ। त्यसै हाफ टाइममा रूपन्देवी 11ले चाहिँ 4 गोल प्रहार गरेका छन् भने टिम बोरेनालीले 1 गोल प्रहार गरेका छन्। 5 मिनेटपछि पुनः गेम खेलिनेछ। प्रथम राष्ट्रीय स्तरीय 7 साइड भेटरान कप फुटबल प्रतियोगिता 2078 प्रायोजक निसर्ग हस्पिटल धनगढी, बिन्द्रावासिनी ट्रेडर्स अत्तरिया, समैची सामुदायिक वन माझगाउँ, मदरल्यान्ड क्लब जोनापुर भइरहेको छ। मातृभूमि सामुदायिक वन जोनापुर, सुल्ता ट्रेडर्स यसका आयोजक चाहिँ मदरल्यान्ड क्लब रहेका छन् जोनापुर रहेको छ। फुटबल संघ, कैलाली जिल्ला फुटबल संघ, ओम चौधरी ट्रेडर्स धनगढी, ओम चौधरी प्याकेजिङ उद्योग माझगाउँ, विश्वास प्याकेजिङ इन्डस्ट्रिज प्राली स्याउले, पद्मा अस्पताल प्राली अत्तरिया, कैलाली अस्पताल प्राली धनगढी, ज्योति एन्ड जस्मिन ट्रेडर्स मजगाउँ, श्रीपुर कंक्रिट उद्योग हरैया, दक्षिणकाली सामुदायिक वन उपभोक्ता समिति घोडसुवा, बालाजी सिमेन्ट इन्डस्ट्री प्राली नवलपरासी, एएमबी ट्रेडर्स जोनापुर र सिद्धबाबा ट्रेड लिङ्क जोनापुर। गेम चाहिँ उत्कृष्ट रोमाञ्चक भइरहेको छ। कृपया हेरेर मजा लिदिनु होला। दस मिनट पछि गेम पुनः सुचारू गरिनेछ। यहाँ चाहिँ हाम्रा टिम रूपन्देवीका खेलाडीहरू रहेका छन् जसले 4 गोल हान्न सफल भएका छन्। टिम रूपन्देवी 11, श्रीपुर कंक्रिट उद्योग हरैया, दक्षिणकाली सामुदायिक वन उपभोक्ता समिति घोडसुवा, बालाजी सिमेन्ट इन्डस्ट्री प्राली नवलपरासी, एएमबी ट्रेडर्स जोनापुर र सिद्धबाबा ट्रेड लिङ्क जोनापुर। प्रथम राष्ट्रिय स्तरीय 7 साइड भेटरान कप फुटबल प्रतियोगिता 2078 प्रायोजक निसर्ग हस्पिटल धनगढी, बिन्द्रावासिनी ट्रेडर्स अत्तरिया, समैची सामुदायिक वन माझगाउँ, मदरल्यान्ड युथ क्लब जोनापुर, मातृभूमि सामुदायिक वन जोनापुर, सुल्ता ट्रेडर्स धनगढी, दिनेश ग्रुप धनगढी, श्रीनगर डेन्टल धनगढी, सुदूरपश्चिम प्रदेश फुटबल संघ, कैलाली जिल्ला फुटबल संघ, ओम चौधरी ट्रेडर्स धनगढी, ओम चौधरी प्याकेजिङ उद्योग माझगाउँ, विश्वास प्याकेजिङ इन्डस्ट्रिज प्राली स्याउले, पद्मा अस्पताल प्राली अत्तरिया, कैलाली अस्पताल प्राली धनगढी, ज्योति एन्ड जस्मिन ट्रेडर्स मजगाउँ, श्रीपुर कंक्रिट उद्योग हरैया, दक्षिणकाली सामुदायिक वन उपभोक्ता समिति घोडसुवा, बालाजी सिमेन्ट इन्डस्ट्री प्राली नवलपरासी, एएमबी ट्रेडर्स जोनापुर र सिद्धबाबा ट्रेड लिङ्क जोनापुर। प्रथम राष्ट्रिय स्तरीय 7 साइड भेटरान कप फुटबल प्रतियोगिता 2078 प्रायोजक टिम बोरेनाली रहेको छ बिन्द्रावासिनी ट्रेडर्स अत्तरिया जसले 1 गोल मात्र हान्न सफल भएका छन् भने रूपन्देवीले 4 गोल प्रहार गरेको छ सोही टिमलाई। जोनापुर, सुल्ता ट्रेडर्स धनगढी, दिनेश ग्रुप धनगढी, श्रीनगर डेन्टल धनगढी, सुदूरपश्चिम प्रदेश फुटबल संघ, कैलाली जिल्ला फुटबल संघ। कृपया धैर्य गरिदिनु होला, खेल पुनः सञ्चालन हुनेछ। विश्वास प्याकेजिङ इन्डस्ट्रिज प्राली स्याउले, पद्मा अस्पताल प्राली अत्तरिया,
सोही गेम चाहिँ 40 वर्ष उमेरभन्दा माथिकोले मात्र खेल्न पाइनेछ। सोही गेम चाहिँ 40 वर्षभन्दा माथिकोले मात्र खेल्दै आएको छ। आदरणीय दर्शकबिनहरू, केही समयपछि पुनः गेम सञ्चालन हुनेछ। हामीसँग गेममा अलि लाइभमा सहभागी भएर गेम पुरा हेरिदिनु होला। हामीसँग लाइभमा जोडेर गेम पुरा हेरिदिनु हुन्छ भन्ने आशा राख्दछौँ। उहाँ चाहिँ हाम्रो धनगढीको धनगढीको स्थान म्याक्स चौधरी हुनुहुन्छ। गेम पुनः सुचारू भइरहेको छ। आदरणीय दर्शकबिनहरू, फेरि गेम सुचारू हुन गइरहेको छ। रूपन्देहीले 4 गोल प्रहार गर्दा बोराडाँडी दबावमा छन्। दोस्रो हाफपछि गेम पुनः सञ्चालन भइरहेको छ भने रूपन्देही 11ले 4 गोल प्रहार गरेका छन् टिम बोराडाँडीलाई र टिम बोराडाँडीले पनि 1 गोल प्रहार गरेका छन् र टिम बोराडाँडीलाई दबाव परेको छ। गेम रोमाञ्चक हुँदै गइरहेको छ। टिम रूपन्देहीको फेरि पनि प्रहार जारी छ, तर गोल हान्नमा असफल भएका छन्। टिम रूपन्देही 11ले गोल हानेकोले
टिम बरडानीलाई दबाब परेको छ। प्रयास जारी छ। रूपन्देही 11 को गोल हान्न प्रयास पुनः जारी रहेको छ भने टिम बरडानी पनि आफ्नो गेम उत्कृष्ट खेलिरहेका छन्। उत्कृष्ट खेल खेलिरहेका छन्। सबैजना सभ्य, दुईटै टिम सभ्य र भव्य भएर खेलिरहेका छन्। सोही खेल चाहिँ 40 वर्षभन्दा माथिको मात्र खेल्न पाइने रहेछ। सोही खेल खेल्नको लागि नेपालको विभिन्न ठाउँबाट आएका छन्, जस्तै काठमाडौँ, रूपन्देही, बुटवल, चितवन, महेन्द्रनगर, अतरिया, धनगढीबाट। सोही अन्य टिमहरू पनि आएका छन्। रूपन्देहीले पेनाल्टी पाएको छ। फेरि पनि एक चान्स। रूपन्देहीले पेनाल्टी सुटआउट पाएको छ। पेनाल्टी सुटआउट पाउनु भएको छ। फेरि पनि पुनः गोल हान्न कोसिस जारी छ। र किपर दोस्रो गोल सफल भएका छन्। दोस्रो गोल हान्न पुनः सफल भएका छन् टिम रूपन्देही। सोही गोलबाट 5 गोल हान्न सफल हुनुभएको छ। 5-1। सोही गोलले गर्दा टिम रूपन्देहीले 5 गोल प्रहार गरेको छ भने टिम बरडानीले 1 गोल मात्र फर्काउन सफल भएका छन्। टिम रूपन्देहीको गोल हान्न प्रयास पुनः जारी छ भने नत्र मामा आउँथे यहाँ बस्नु। खाइसक्यो भने मामा आउँथे। कमेन्ट्री हान्दिनु। पेनाल्टी पाएको छ बरडानीले।
धनगढी बोराडानी टिमको प्रयास जारी छ फेरि पनि गोल हान्न असफल हुनुभएको छ टिम बोराडानी रूपन्देवी टिम जर्सी नम्बर 10 ले राम्रो खेलिराख्नु भएको छ 10 नम्बरको खुट्टामा बल छ र फेरि गोल हान्न असफल हुनुभएको छ फेरि पनि रूपन्देहीको टिम बोराडानी हार मान्नु भएको छैन फेरि पनि प्रयास जारी छ टिम बोराडानीले सफलतापूर्वक बल लाग्नु भएको थियो तर असफल भएको हुनुहुन्छ फेरि पनि बल रूपन्देहीको खुट्टामा र उत्कृष्ट जोसका साथ उहाँले हान्नु भएको थियो तर असफल हुनुभयो गोल गेम एकदमै रोमाञ्चक र रमाइलो भइरहेको छ दर्शकबिनहरू हेरेर साथ दिइदिनु होला आशा गर्दछौँ टिम रूपन्देही गोल हान्न फेरि असफल हुनु भएको छ
यहाँ खै बीचमा जल्दी गाली चाहिँ दिँदा पर्छ यहाँ रे फेरि गोल हान्न असफल हुनुभएको छ रूपन्देही। रूपन्देही 5 बोराडाँडी 1। रूपन्देही फेरि पनि जोसका साथ बल लगेर जाँदै र 7 नम्बर प्लेयरले फेरि असफल भएको छ र फेरि असफल हुनुभएको छ रूपन्देही 5 गोल र बोराडाँडी धनगढी 1। फेरि पनि पूर्ण जोसका साथ फेरि बल लगेर जानु भएको छ आफ्नो विपक्षी टिममा। फेरि पनि गोल हान्न असफल हुनुभएको छ। गोल हान्न सफल हुनुभएको छ रूपन्देही 6 र धनगढी टिम बोराडाँडी 1। केटा छन् नि 40 मात्र कटेकै हो मैले 40 भर्खरै 40 कटेका छन् नि भर्खरै यो बार 50 60 भएको 50 60 को पैसा यो टाकाले कति भयो नराम्रोले कति भयो गराइ पढाउ मेरो उमेरको हो 40 40 वर्ष भयो। रूपन्देहीले 6 गोल हान्न पूर्ण सफलता भएको छ। टिम बोराडाँडी माथि पूर्ण दबाव। अहिले यता आउँदैछु म यहाँ जोनापुर फुटबल हालेछ त्यो भएर किन हेर्न आछु। पूर्ण जोसका साथ फेरि गोल भएको छ 7 गोल। अहिले अब गइहाल्छु म गोपालले बोलाएको रूपन्देही 7 गोल र टिम धनगढी बोराडाँडी 1।
फ्री किक हान्नु भएको छ उहाँले तर असफल हुनुभएको छ। रूपन्देहीसँग फेरि एउटा चान्स भेटिएको छ। रूपन्देही जोसको साथमा फेरि गोल हान्न असफल हुनुभएको छ। दुवै टिमको प्लेयरले सभ्य र भव्य उत्कृष्ट खेल देखाइरहनु भएको छ आफ्नो। फेरि रूपन्देही पूर्ण गोल हान्नमा असफल हुनुभएको छ। फेरि रूपन्देहीले लगेर बल लगेर आफ्नो विपक्ष टिममा फेरि रूपन्देही गोल हान्न असफल हुनुभएको छ। फेरि पूर्ण जोसमा गोल हान्न फेरि असफल हुनुभएको छ रूपन्देही। फेरि जोसका साथ रूपन्देही बल लगेर जानुभएको छ आफ्नो विपक्ष टिमतिर र टिम रूपन्देहीद्वारा बोराडाँडी टिम दबावमा हुनुभएको छ र फेरि किपरको हातमा बल गएको छ। टिम रूपन्देहीको प्रयास फेरि जारी छ। टिम बोराडाँडीको पनि प्रयास जारी रहेको छ र टिम बोराडाँडीले पनि हार मानेको छैन, आफ्नो उत्कृष्ट खेल देखाइरहनु भएको छ।
टिम रूपन्देहीको टिमले फल पाएको छ र फेरि रूपन्देहीको प्लेयरमा खुट्टामा बल परेको छ र फेरि रूपन्देहीको प्लेयरको खुट्टामा बल परेको छ र आफ्नो विपक्षी टिमको गोल पोस्ट नजिकै लिनु भएको छ र 9 गोल हान्न पूर्ण सफल भएको छ रूपन्देही टिम। हमने देर जान्छ किन नहाते खाना टिम बोराडाँडीले पुनः एक गोल हान्न सफल भएका छन्। टिम बोराडाँडीले 2 गोल हानेको छ भने टिम रूपन्देहीले 7 गोल हानेको छ। टिम रूपन्देहीले पुनः एक गोल प्रहार गरेको छ भने सोही गोलसँग 8 गोल हान्न सफल हुनुभएको छ भने बोराडाँडीलाई
8 गोल हानेको र पुनः गोल हान्न सफल भएका थिए तर असफल भएको छ। काले छ नि 11 नम्बर त्यो त यहाँ 40 वर्ष पढेको छ है नाइ त माग्नु पर्छ काले हो नाइले सबैको माग्नु हो 46 वर्ष भयो ह 46 लोग तो खेले माग्नु न टिम बरानाले पुनः 1 गोल प्रहार गरेको छ भने 3 गोल भएको छ र रूपेन देवीले 8 गोल प्रहार गरेको छ।